यो परिवार तपाईँको महिमाको निम्ति जिउने परिवार बन्नमा सहायता गर्नुहोस्। सबै कुरो तपाईँको चरणमा बिना माग्छु यीशुको नाममा। तपाईं अनुग्रही जिउँदो परमेश्वर, आदिमा तपाईँले एउटा पुरुष र एउटा स्त्री रचेर विवाहको पवित्र आश्रम सुरु गर्नुभयो। अब हामी एउटा पुरुष र एउटा स्त्री लिएर तपाईँ कहाँ आउँदैछौँ। सबै यो विवाहको शुभ कार्यमा तपाईँ जिउँदो परमेश्वरको आशिष राख्नुहोस् र सबै कुरो तपाईँको उपस्थितिमा आशिषमय बनेर महिमा तपाईँ दिनुहोस्। येशूको नाममा रिपजोङको विवाहको शुभ कार्य गर्न, उनीहरूलाई प्रार्थना शुभकामना प्रकट गर्न अनि यो शुभ कार्यको साक्षी बन्न भेला भएका छौँ। विवाह एक पुरुष र एक स्त्री माझको शरीर, मन र आत्माको सम्पूर्णतामा जीवन भरेको छ। तपाईँ रिपजोङ लेप्चालाई विधिवत विवाहित पत्नीको रूपमा अपनाउन, परमेश्वरको पवित्र आज्ञा अनुसार विवाहित जीवन बिताउन, उसलाई प्रेम गर्न, आदर गर्न अनि बाँच्न र उसित इमान्दार र विश्वासी भइरहेर राजी हुनुहुन्छ। तपाईँलाई सोध्नेछु, रिपजोङ लेप्चा, के तपाईँ राजन राईलाई विधिवत विवाहित पतिको रूपमा अपनाउन, परमेश्वरको पवित्र आज्ञा अनुसार विवाहित जीवन बिताउन, उसलाई प्रेम गर्न, आदर गर्न अनि बाँचुन्जेल उनीसित इमान्दार र विश्वासी भइबस्न राजी हुनुहुन्छ? एन्गेजमेन्टको दिन पहिलोचोटि भेट भएको। उहाँले अहिलेको टेक्नोलोजी दिएको सुविधाबाटै हाम्रो बहिनीलाई आजको दुलालाई चिने अनि सँग पनि बिहा गरिरहेको छ। स्त्रीले स्त्रीसँग विवाह गरिरहेको छ अनि त्यो विवाहलाई समाजले, त्यो विवाहलाई देशको नियम र कानुनले, व्यवस्थाले पनि छुट दिएको छ। तर प्रियहरू, एउटा कुरा हामीले सम्झनु मान्नुपर्छ यो कुरोलाई कि यो विवाह यस्तो प्रकारको विवाह बाइबलीय विवाह होइन, यो अबाइबलीय विवाह हो, अप्राकृतिक विवाह हो। अनि यस्तो विवाहबाट पुरा हुन सक्दैन, किनकि परमेश्वरले योजना गर्नुभएको एउटा। र आज हाम्रो बिचमा एउटा पुरुष अनि एउटा स्त्रीलाई लिएर परमेश्वर एउटा सुन्दर परिवारको सृजना गर्न लाग्नु हुँदैछ। अघि हामीले वचनको 2वटा खण्डबाट पढेर सुन्यौँ। एउटा सुन्दर परिवार, तिम्रो घरभित्र फलवन्त दागको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनको मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछन्। यहाँ एउटा सुन्दर परिवार त्यसै निर्माण नहुँदो रहेछ। कति बेला ब्लेसिङ भन्दाखेरि, आशिष भन्दाखेरि हाम्रो दिल दिमागमा संसारको म्याटेरियल्सहरू मात्रै दबाउँछ नि, भौतिक कुराहरू मात्रै हाम्रो बिचमा हुन्छ। हो, त्यो पनि एउटा म सधैँ भन्छु पार्ट अफ ब्लेसिङ हो।
त्यो आशिषको एउटा भाग हो। तर संसारको सबै म्याटेरियल्स मात्रै आशिष हो भन्नु चाहिँ हाम्रो यो गल्ती हो। एउटा आशिषले भरेको परिवार कमी अपुग र हरेक जीवनको परिस्थितिमा रमाउन सक्छ, सुखी हुन सक्छ। हामीलाई स्वर्गीय अनुग्रह वर्षाइ दिनुहोस् र समय जति पनि छ सबै कुरा तपाईँको हातमा दुलहाले दुलहाको हात पक्रिन्छ। मेरो पछि पछि तपाईँले डराउनुहोस्। म राजेन राई, तिमी रेब्जुम लेप्चालाई, आजदेखि उसो मेरो आफ्नै विधिवत विवाहित पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार अपनाउनेछु। अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु। अनि सधैँ सँगै बस्न, सँगै हेर्न, सुखमा होस् चाहे दुःखमा, धनमा होस् चाहे निर्धनतामा, स्वास्थ्यमा होस् चाहे रोगमा तिमीलाई आफ्नो बनाइराख्नेछु। तिमीलाई प्रेम गर्नेछु, सधैँ साथ दिनेछु। अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाई अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु। हात छोडिनुहोस्। अब आजको दुलैले दुलाको हातमा पक्रिनुहोस्। मेरो पछि पछि दोहोऱ्याउनुहोस्। म रेब्जुम लेप्चा, तिमी राजेन राईलाई आजदेखि उसो मेरो आफ्नो विधिवत विवाहित पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार अपनाउँदैछु। अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु। अनि सधैँ सँगै बस्न, सँगै हेर्न, सुखमा होस् चाहे दुःखमा, धनमा होस् चाहे निर्धनतामा, स्वास्थ्यमा होस् चाहे रोगमा तिमीलाई आफ्नो बनाइराख्नेछु। तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु। अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाई अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु। अब यहाँले एकअर्कालाई प्रण दिएका छन्। प्रणको चिन्हमा यहाँले औँठी पनि एक दोस्रोलाई साट्नेछन्। जसले सबै कुरा देख्नु भएको छ र सुन्नु भएको छ, राजेन अनि रेब्जुमले एक दोस्रोलाई जो प्रतिज्ञा दिएका छन् त्यो तपाईँले ग्रहण गर्नुभएको छ। अब यहाँले एक दोस्रोलाई जो प्रतिज्ञा दिए, प्रण दिएका छन्, यो प्रणको चिन्हमा यो औँठी पनि यहाँले साट्नेछन्। यो औँठीलाई लिनुहोस्।
आशिष दिनुहोस्। जब ती औँठीहरू यिनीहरूले भोलिको दिनमा हेर्छन् तब तपाईँको अघि मण्डलीलाई साक्षी राखेर एक अर्कोलाई दिएको प्रतिज्ञाहरू स्मरण गर्न सक्छ। बिन्ती गर्दछ येशू ख्रीष्टको नाममा। अब आजको दुलहाले आजको दुलहीलाई दुलहीको देब्रे हातको साइडले आउने उहाँको औँठी पहिराउँछ अनि बिस्तारो लाउँदै मेरो पछि पछि दुलहीलाई पहिराउनुहोस्। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाममा तिमीलाई दिँदैछु। म मेरो देहद्वारा तिमीलाई आदर गर्छु। म जे छु सो म तिमीलाई दिँदछु। मसित जे छ त्यसको तिमीलाई म सम्भागी बनाउनेछु। दुलहीले स्वीकार गर्नुहोस्। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता पुत्र पवित्र आत्माको नाममा तिमीबाट ग्रहण गर्छु। अब दुलहीले दुलहाको देवरातको सहायता आउँथीमा औँठी लगाउँदै मेरो पछि दोहोऱ्याउनेछन्। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाममा तिमीलाई दिँदैछु। अब म यहाँहरूलाई पति पत्नी भनेर घोषणा गर्दछु र साक्षीको निम्ति मण्डली तपाईँहरू कृपया खडा हुनुहोस्। परमेश्वर अनि तपाईँ उपस्थित महानुभावहरूको सामुने राजेन्द्र राय र ऋजुङ लेप्चाले एक अर्कोलाई विवाहको क्रमले अनि प्रणको चिन्ह स्वरूप औँठीको साथी यसर्थ म परमेश्वर पिता पवित्र अनि पवित्र आत्माको नाममा यी दुईलाई पति अनि पत्नी भन्ने घोषणा गर्छु। आमेन। तिनीहरूलाई कसैले अलग नगरोस्। आमेन। परमेश्वर पिता परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माले तपाईँ दुईलाई आशिष देऊन्, अनुग्रहको वरदान देऊन्, रक्षा गरून् र मार्गदर्शन गरून्। तपाईँहरू उहाँको अनुग्रह र शक्तिमा जीवनभर पवित्र प्रेमको वैवाहिक बन्धनमा एकसाथ रहन र अनन्त जीवन प्राप्त गर्न तथा जीवन यात्रा पश्चात उहाँले राखिदिनु भएको स्थानमा प्रवेश गर्नु र अनन्त जीवन प्राप्त गर्न सक्नुहोस्। अब यहाँहरूको दाम्पत्य जीवनको निम्ति प्रार्थना गरौँ। हामीलाई एक साथ जोड़ो
हाम्रा उद्धारकर्ता प्रभु येशू ख्रीष्टको अनुग्रह, पिता ईश्वरको प्रेम र पवित्र आत्माको सहभागिता हामी सबैजनासँग विशेष वैवाहिक बन्धनमा बाँधिएका तपाईँका प्रिय छोरा छोरीहरूसँग अब उसो तपाईँको दोस्रो आगमन नभएसम्म सदा सर्वदै होइन्छ। हामी दुईलाई भेट गराउनु भो पवित्र बन्धनमा बाँधी एकअर्काको पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो सहयोगी मेरी सहयोगी दुलही तिमीलाई म सधैँ नै प्रेम गर्नेछु म सधैँ नै प्रेम गर्नेछु परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो पवित्र बन्धनमा बाँधी एकअर्काको पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु सहयोगी बनाउनु मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन जस्तै परिस्थितिमा पनि हजुरलाई जस्तै परिस्थितिमा पनि हजुर
तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको असल साथी जीवन साथी असल साथी जीवन साथी ईश्वरले सृजिदिएको ईश्वरले सृजिदिएको म अब जिउने छु तिमीसँगै प्रभुमा बढ्ने छु तिमीसँगै म अब जिउने छु तिमीसँगै प्रभुमा बढ्ने छु तिमीसँगै साथ मेरो कहिले नछोड्नु तिमीले दुःख सुख जे आए पर्छ काट्नु छ हामीले प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै म अब जिउने छु तिमीसँगै प्रभुमा बढ्ने छु तिमीसँगै म अब जिउने छु